कसैलाई सामान्य खोकी, टाउको दुखाइ वा पेट दुख्दा पनि मलाई क्यान्सर, ब्रेन ट्युमर वा ठूलो रोग भयो भन्ने अत्यधिक डर लाग्ने, बारम्बार अस्पताल जाने, धेरै परीक्षण गराउने र डाक्टरले केही छैन भने पनि विश्वास गर्न नसक्ने अवस्था हाइपोकन्ड्रियासिस, हाइपोकन्ड्रियाको उदाहरण हो। हाइपोकन्ड्रियासिस, हाइपोकन्ड्रिया, जसलाई अहिले इलनेस एन्जाइटी डिसअर्डर पनि भनिन्छ, एक यस्तो मानसिक अवस्था हो जहाँ व्यक्तिलाई सामान्य शारीरिक लक्षणलाई पनि अत्यन्त गम्भीर रोगको सङ्केत हो भन्ने गलत र अत्यधिक डर लागिरहन्छ। मेडिकल जाँच गर्दा सबै रिपोर्ट सामान्य आए पनि व्यक्ति ढुक्क हुन सक्दैन र रोग लागेको छ भन्ने चिन्ता निरन्तर रहिरहन्छ। मुख्य चिन्हहरू, लक्षणहरू। शरीरका सामान्य लक्षणहरू जस्तै खोकी, टाउको दुखाइ, थकानलाई पनि क्यान्सर वा अन्य गम्भीर रोग ठान्नु। रोगको बारेमा इन्टरनेटमा बारम्बार खोजी गर्नु र नकारात्मक जानकारी मात्र विश्वास गर्नु। साइबरखन्ड्रिया। बारम्बार शरीर जाँच गरिरहनु, रक्तचाप, तापक्रम, पल्स आदि नाप्नु। धेरै पटक डाक्टर कहाँ जानु वा कहिल्यै जान डराउनु। ओभर चेकिङ वा अभोइडेन्स व्यवहार। परिवार र साथीभाइसँग बारम्बार मलाई केही रोग छ भनेर सान्त्वना मागिरहनु। लक्षण नभए पनि वा सामान्य भए पनि कम्तीमा 6 महिना वा सोभन्दा बढी चिन्ता रहिरहनु। कारणहरू। बाल्यकालका अनुभवहरू। सानो उमेरमा धेरै बिरामी हुनु वा परिवारमा कसैलाई गम्भीर रोग लाग्नु। तनाव र मानसिक आघात। जीवनमा लामो समयको तनाव, डर वा हिंसात्मक अनुभव हुनु। इन्टरनेट र मिडिया प्रभाव। रोग सम्बन्धी नकारात्मक जानकारी धेरै हेर्नु र गलत निष्कर्ष निकाल्नु। आनुवंशिक कारण। परिवारमा चिन्ता, एङ्जाइटी वा मानसिक समस्या हुने इतिहास हुनु। आफ्नो अवस्थाबारे चेतना, इन्साइट। केही व्यक्तिलाई आफ्नो डर अत्यधिक वा गलत हुन सक्छ भन्ने आंशिक चेतना हुन्छ, तर केही अवस्थामा व्यक्तिले आफूलाई साँच्चै गम्भीर रोग लागेको छ भन्ने पूर्ण विश्वास गर्छ र अरूको कुरा मान्दैन। उपचार। कग्निटिभ बिहेभियरल थेरापी, CBT। गलत सोचाइ, इलनेस रिलेटेड फियर परिवर्तन गर्न सबैभन्दा प्रभावकारी उपचार। औषधि, मेडिकेसन। डाक्टरको सल्लाह अनुसार डिप्रेसन वा चिन्ता कम गर्ने औषधि, SSRIs आदि प्रयोग गर्न सकिन्छ। माइन्डफुलनेस र रिल्याक्सेसन। ध्यान, श्वास-प्रश्वास अभ्यास र मानसिक शान्तिका अभ्यासहरू। सपोर्ट सिस्टम। परिवार, साथी वा सपोर्ट समूहसँग खुला संवाद राख्दा डर कम गर्न मद्दत गर्छ। असर, इम्प्याक्ट। यो अवस्थाले व्यक्तिको दैनिक जीवन, पढाइ, काम, सामाजिक सम्बन्ध र मानसिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। लगातार रोगको डरले व्यक्ति मानसिक रूपमा कमजोर, थकित र निराश हुन सक्छ। समयमै उपचार नगरेमा चिन्ता बढ्दै गएर जीवनको गुणस्तर, क्वालिटी अफ लाइफ